नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले पावर पोइन्टका केही क्वेशनहरु लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो पहिलो क्वेशन रहेको छ क्वेशन नम्बर 1। Which tab is not available on the left panel when you open a presentation? यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हामीले प्रेजेन्टेसन ओपन गर्दाखेरि हाम्रो लेफ्ट प्यानलमा चाहिँ तलका मध्ये कुन चाहिँ अप्सन देखिदैन भनेर क्वेशनले सोधेको छ। ए मा छ आउटलाइन, बी मा छ स्लाइड, सी मा छ नोट र डी मा चाहिँ छ अल अफ द एबोभ आर अभाइलेबल। यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, जसलाई चाहिँ मैले बोल्ड गरिहालेँ। यसलाई हामी प्र्याक्टिकलबाट पनि हेरिहालौं। मैले पावर पोइन्ट ओपन गरे। हजुरहरुले यहाँ लेफ्ट ह्यान्ड साइडतिर चाहिँ देख्न सक्नुहुनेछ, एउटा यहाँ स्लाइड भन्ने छ, अर्को चाहिँ आउटलाइन भन्ने छ, तर यहाँ चाहिँ नोट्स भन्ने कतै पनि छैन। त्यसैले हाम्रो यो क्वेशनको सही आन्सर चाहिँ अप्सन नम्बर सी हो। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 2। पावर पोइन्ट प्रेजेन्टेसन इज वाइडली युज एज। हाम्रो पावर पोइन्ट चाहिँ के को लागि युज गरिन्छ भनेर सोधेको छ। ए मा छ नोट आउटलाइन फर टिचर्स, बी मा छ कम्युनिकेसन अफ प्लानिङ, सी मा छ प्रोजेक्ट प्रेजेन्टेसन अफ स्टुडेन्ट, डी मा छ नन अफ द एबोभ। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 3। What we have to type in the run dialog box to open PowerPoint? यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हामीले पावर पोइन्ट ओपन गर्नको लागि रन डायलग बक्समा चाहिँ के टाइप गर्नुपर्छ भनेर सोधेको छ। ए मा छ पावर पोइन्ट, बी मा छ पावर पोइन्ट, सी मा छ पीडब्ल्यूआर पोइन्ट, डी मा छ पावर पीएनटी। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। हामीले रनमा गएर पावर पीएनटी टाइप गर्यौं भने चाहिँ हाम्रो पावर पोइन्ट ओपन हुन्छ। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 4। व्हाट इज डिफाइन्ड बाइ द ह्यान्डआउट मास्टर? यो क्वेशनले चाहिँ ह्यान्डआउट मास्टरले के डिफाइन गर्छ भनेर सोधेको छ। ए मा छ स्लाइड फर्म्याटिङ, बी मा छ लेआउट अफ अडियन्स ह्यान्डआउट, सी मा छ ह्यान्डआउट कन्टेन्ट फर्म्याटिङ र डी मा चाहिँ छ अल अफ द एबोभ। र यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, लेआउट अफ अडियन्स ह्यान्डआउट। हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 5। What is the term used when the clip art image changes the direction of face? यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो क्लिप आर्ट इमेजको फेस डिरेक्सन चेन्ज गर्न कुन टर्म युज गर्ने भनेको छ। ए मा छ रोटेट, बी मा छ फ्लिप, सी मा छ ग्रुप, डी मा छ क्रप। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रोटेट रहेको छ। यसलाई पनि मैले बोल्ड गरेँ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 6। Which of the following should be used when you want to add a slide to an existing presentation? यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो एक्जिस्टिङ प्रेजेन्टेसनमा चाहिँ नयाँ स्लाइड राख्नु पर्यो भने तलको मध्ये कुन चाहिँ अप्सन युज गर्ने भनेको छ। ए मा छ फाइल एड न्यू स्लाइड, बी मा छ फाइल ओपन, सी मा छ फाइल न्यू, डी मा छ इन्सर्ट न्यू स्लाइड। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी इन्सर्ट न्यू स्लाइड रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 7। इन स्लाइड लेआउट प्यानल हाउ मेनी लेआउट आर अभाइलेबल फर टेक्स्ट लेआउट बाई डिफल्ट? हाम्रो स्लाइड लेआउट प्यानलमा बाई डिफल्ट कतिवटा टेक्स्ट लेआउट हुन्छ भनेर क्वेशनले सोधेको छ। अप्सन ए मा छ 4, बी मा छ 7, सी मा छ 5, डी मा छ 6। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, 4। यसलाई पनि मैले बोल्ड गरेँ। क्वेशन नम्बर 8। What leads you to create a new presentation by selecting ready-made font color and graphic effect? यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो रेडीमेड फन्ट कलर र ग्राफिक इफेक्ट राखेर नयाँ प्रेजेन्टेसन क्रिएट गर्नको लागि तलको मध्ये कुन अप्सन युज गर्ने भनेको हो। ए मा छ प्रेजेन्टेसन टेम्प्लेट, बी मा छ मास्टर स्लाइड, सी मा छ डिजाइन टेम्प्लेट र डी मा छ एनिमेसन। र यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, डिजाइन टेम्प्लेट। यसलाई पनि मैले बोल्ड गरेँ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 9। What PowerPoint feature will you use to apply motion effect to different object of a slide? यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो स्लाइडमा रहेको डिफरेन्ट अब्जेक्टहरुमा चाहिँ मोसन इफेक्ट राख्नको लागि पावर पोइन्टको कुन फिचरले हेल्प गर्छ भनेको छ। ए मा छ स्लाइड ट्रान्जेक्सन, बी मा छ स्लाइड डिजाइन, सी मा छ एनिमेसन अब्जेक्ट, डी मा छ एनिमेसन स्किम। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जसलाई चाहिँ मैले बोल्ड गरेँ।
अब हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 10 इन व्हिच मेनु क्यान यु फाइन्ड फिचर्स लाइक स्लाइड डिजाइन स्लाइड लेआउट एसेट्रा हाम्रो स्लाइड डिजाइन स्लाइड लेआउट जस्ता फिचर्सहरु चाहिँ हामीले कुन मेनुमा फाइन्ड गर्छौं भनेर क्वेसनले सोधेको छ ए मा छ इन्सर्ट मेनु बी मा छ फर्म्याट मेनु सी मा छ टुल्स मेनु र डी मा छ स्लाइड शो मेनु र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी फर्म्याट मेनु रहेको छ। अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 11 हाउ मेनी स्टेप्स आर देयर बिट्विन स्टार्ट एन्ड फिनिश इन अटो कन्टेन्ट विजार्ड यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो अटो कन्टेन्ट विजार्ड स्टार्ट गर्दादेखि फिनिश गर्दासम्म कतिवटा स्टेप हुन्छ भनेर सोधेको छ ए मा छ 3 बी मा छ 4 सी मा छ 5 डी मा छ 6 यसको हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ 3 वटा स्टेपहरु हुन्छन्। यसैगरी हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 12 व्हिच अफ द फलोइङ आर नट पावरपोइन्ट भ्यू तलका मध्ये कुन चाहिँ पावरपोइन्ट भ्यू होइन भनेर क्वेसनले सोधेको छ ए मा छ पेज भ्यू बी मा छ प्रिन्ट भ्यू सी मा छ नर्मल भ्यू डी मा छ आउटलाइन भ्यू यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ पेज भ्यू हुँदैन। अब अर्को क्वेसन छ क्वेसन नम्बर 13 स्लाइड ट्रान्जेक्सन क्यान बी अप्लाइड टु हाम्रो स्लाइड ट्रान्जेक्सन चाहिँ कुन स्लाइडमा अप्लाई गर्न मिल्छ भनेर क्वेसनले सोधेको हो ए मा छ करेन्ट स्लाइड बी मा छ सेलेक्टेड स्लाइड सी मा छ अल स्लाइड डी मा छ अल अफ द एबोभ र यसको आन्सर चाहिँ अप्सन नम्बर डी अल अफ द एबोभ रहेको छ। हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 14 इन नर्मल भ्यू दिस ट्याब डिस्प्लेज द कन्टेन्ट अफ इच स्लाइड यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो नर्मल भ्यूमा चाहिँ स्लाइडको कन्टेन्ट देखाउने ट्याब कुन हो भनेर सोधेको छ ए मा छ स्लाइड्स बी मा छ भ्यू सी मा छ आउटलाइन डी मा छ सर्ट हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ यसलाई पनि मैले कलर गरे। अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 15 टु प्रिन्ट पावरपोइन्ट प्रेजेन्टेसन प्रेस हाम्रो चाहिँ पावरपोइन्ट प्रेजेन्टेसनलाई प्रिन्ट गर्न कुन अप्सन युज गर्ने भनेको छ ए मा छ कन्ट्रोल ए बी मा छ कन्ट्रोल एम सी मा छ कन्ट्रोल टी डी मा छ कन्ट्रोल पी हामीले चाहिँ कन्ट्रोल पी प्रेस गर्यौं भने हाम्रो प्रेजेन्टेसन प्रिन्ट हुन्छ त्यसैले यसको सही आन्सर अप्सन नम्बर डी हो। अर्को क्वेसन छ क्वेसन नम्बर 16 व्हिच की अन द कीबोर्ड क्यान बी युज टु भ्यू स्लाइड्स हो यो क्वेसनले चाहिँ के भनेको हो भने हाम्रो कीबोर्डमा रहेको कुन चाहिँ कीले चाहिँ हाम्रो स्लाइड शो भ्यू गर्छ भनेको हो ए मा छ F5 बी मा छ F6 सी मा छ F7 र डी मा छ F8 हाम्रो सही आन्सर अप्सन नम्बर ए रहेको छ F5। हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 17 व्हिच भ्यू इन पावरपोइन्ट क्यान बी युज टु इन्टर स्पिकर कमेन्ट हाम्रो पावरपोइन्टको चाहिँ कुन चाहिँ भ्यूमा स्पिकर कमेन्ट राख्न सक्छौं भनेर क्वेसनले सोधेको छ ए मा छ नर्मल बी मा छ स्लाइड शो सी मा छ स्लाइड सर्टर डी मा छ नोट्स पेज र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी नोट्स पेज रहेको छ यसलाई पनि मैले बोल्ड गरे। अब हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 18 व्हिच टाइप अफ फन्ट आर बेस्ट सुइटेबल फर टाइटल एन्ड हेडलाइन्स हाम्रो टाइटल र हेडलाइनको लागि सुइटेबल फन्ट चाहिँ कुन हो भनेर सोधेको छ ए मा छ सेरिफ फन्ट बी मा छ सान्स सेरिफ फन्ट सी मा छ टेक्स्ट फन्ट डी मा छ पिक्चर फन्ट र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ यसलाई पनि मैले कलर गरे। अर्को क्वेसन छ क्वेसन नम्बर 19 व्हिच अप्सन क्यान बी युज टु सेट कस्ट्युम टाइमिङ फर स्लाइड इन प्रेजेन्टेसन यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो प्रेजेन्टेसनमा चाहिँ कस्ट्युम टाइम सेट गर्नको लागि तलका मध्ये कुन चाहिँ अप्सन युज गर्ने भनेको छ अप्सन ए मा छ स्लाइडर टाइमिङ बी मा छ स्लाइडर टाइमर सी मा छ रिहर्सल डी मा छ स्लाइड शो सेटअप यसको सही आन्सर चाहिँ हाम्रो अप्सन नम्बर सी रहेको छ यसलाई पनि मैले कलर गरिहाले। हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 20 व्हिच अफ द फलोइङ विल नट एडभान्स द स्लाइड इन स्लाइड शो भ्यू अप्सन ए मा रहेको छ ESC की बी मा छ स्पेस की सी मा छ इन्टर की डी मा छ माउस बटन र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए ESC की रहेको छ। अब अर्को क्वेसन तर्फ लागौ क्वेसन नम्बर 21 डट कन्ट्रोल अल द मेन स्लाइड कन्ट्रोल टास्क फर देयर प्रेजेन्टेसन यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने
हाम्रो प्रेजेन्टेसनको मेन स्लाइडहरूलाई कन्ट्रोल गर्ने तलका मध्ये कुन चाहिँ अप्सन हो भनेको छ। ए मा छ टास्क बार, बी मा छ टास्क प्यान, सी मा छ कन्ट्रोल प्यानल, डी मा छ नन अफ द एबोभ। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी टास्क प्यान रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। यसैगरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 22 टु इन्सर्ट अ हाइपरलिङ्क इन अ स्लाइड। हामीले चाहिँ स्लाइडमा हाइपरलिङ्क राख्नु पर्यो भने के क्लिक गर्ने भनेको छ। ए मा छ चुज इन्सर्ट हाइपरलिङ्क, बी मा छ प्रेस कन्ट्रोल के, सी मा छ हाइपरलिङ्क क्यानट बी इन्सर्टेड इन स्लाइड, डी मा छ बोथ ए एन्ड बी। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी बोथ ए एन्ड बी हो। अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 23 व्हाट इज मोसन पाथ इन पावर पोइन्ट। पावर पोइन्टमा चाहिँ मोसन पाथ भनेको के हो भनेर क्वेसनले सोधेको छ। ए मा छ अ पाथ टु मुभ आइटम अन स्लाइड, बी मा छ अ पाथ वेयर पावर पोइन्ट फाइल सेभ, सी मा छ अ पाथ वेयर पावर पोइन्ट फाइल इन्स्टल्ड, डी मा छ नन अफ द एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई पनि मैले बोल्ड गरेँ। यसैगरी हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 24 अब्जेक्ट अन अ स्लाइड द्याट होल्ड टेक्स्ट आर। यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने स्लाइडमा रहेको अब्जेक्ट जसले चाहिँ टेक्स्ट होल्ड गर्छ त्यसलाई के भनिन्छ भनेको हो। ए मा छ अब्जेक्ट होल्डर, बी मा छ अटो लेआउट, सी मा छ प्लेस होल्डर, डी मा छ टेक्स्ट होल्डर। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी प्लेस होल्डर रहेको छ। अब हाम्रो लास्ट क्वेसन क्वेसन नम्बर 25 रहेको छ व्हिच अफ द फलोइङ इन प्रिन्टर डायलग बक्स वुड यु सेलेक्ट टु प्रिन्ट स्लाइड 5 एन्ड 12 इन प्रेजेन्टेसन। यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने हामीले चाहिँ स्लाइड 5 र 12 प्रिन्ट गर्नु पर्यो भने प्रिन्टर डायलग बक्समा चाहिँ के सेलेक्ट गर्नुपर्छ भनेको छ। ए मा छ स्लाइड, बी मा छ कस्ट्युम सोज, सी मा छ करेन्ट स्लाइड, डी मा छ अल अफ द एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए स्लाइड रहेको छ। यसलाई पनि मैले कलर गरेँ। आजको यो भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।